नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। आज मिति 2079 साल श्रावण 3 गते मंगलबार, तदनुसार जुलाई 19 गते सन् 2022, नेपाल सम्वत 1142 दिल्लागा। सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावण कृष्ण पक्षको आज षष्ठी तिथि, उत्तरा भाद्रपदा नक्षत्र, अतिगण्ड योग, भद्रा करण आनन्दादि योगमा आज सिद्धि योग परेको छ। सूर्योदय समय बिहान 5:21 रहेको छ भने सूर्यास्त साँझ 6:58 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप रहेको छ आज पहेँलो। आज यात्राको लागि आजको दिन पश्चिम दिशाको लागि अति उत्तम शुभ साहित्य रहेको छ र उत्तर दिशा पनि यात्रा गर्न सकिने, चन्द्रमा सम्मुख भएको दिनमा यात्रा सफल हुन्छ। तर आज पूर्व र दक्षिणको लागि त्यति राम्रो साइज जुरेको छैन। यात्रा गर्नै पर्यो भने आजको दिन विशेष गरेर सक्खर र दही खाएर पूर्व दक्षिण दिशा यात्रा गर्न सकिनेछ। आजको दिन तुलसी पत्र टिप्न निषेध गरेको दिन हो भने आज कपाल काट्न, तेल लगाउन, नयाँ कपडा लगाउनलाई निषेध गरेको छ। भगवान्लाई नैवेद्यको रूपमा केरा अर्पण गर्नाले घरमा सुख शान्ति प्राप्ति हुन्छ र विभिन्न महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहनु गएको छ। नयाँ घर बनाउनुको लागि राम्रो शुभ साहित रहेको छ यो महिनामा 25 र 28 गते। अन्न प्राशन गराउनुको लागि भोलि 4 गते, 19 र 25 गते तिनवटा दिन। दोकान खोल्नुको लागि भोलि 4 गते, 8 गते, 9 गते, 18 र 19 गतेलाई राम्रो शुभ साहित रहन गएको छ। र एकादशी आगामी यो 8 गते आइतबारको दिनमा कामिका एकादशी व्रत रहन गएको छ। र त्यस्तै 10 गते मङ्गलबारको दिनमा अग्नि रुद्री जुरेको छ। 8 गते अग्नि रुद्री जुरेको छ र यो महिनामा अग्नि रुद्री जुर्ने दिनहरू 18 गते पनि अग्नि रुद्री जुरेको छ। 24 गते मङ्गलबारको दिनमा अग्नि रुद्री र वास्तु जुरेको दिन हो। 26 गते पनि अग्नि रुद्री र वास्तु जुरेको छ, लाखपति जुरेको छ। सम्पूर्ण पूजा आराधना गर्नुको लागि दिव्य शुभ साहित रहन गएको छ। 31 गते अग्नि र रुद्री दुवै जुरेको छ। जनै पूर्णिमा यो महिनामा 27 गते जनै पूर्णिमा ऋषि तर्पणी पर्व रहेको छ। नागपञ्चमी 17 गते रहेको छ र एकादशी अर्की एकादशी 23 गते सोमबारको दिनमा पुत्रदा एकादशी रहन गएकी छिन् र 8 गते कामिका एकादशी र अर्की एकादशी 23 गते सोमबारको दिनमा पुत्रदा एकादशी। जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि सपनामा तपाईँले हनुमानजीलाई देख्नुभयो भने रोग र शत्रु नाश हुन्छन्। मेष आदि 12 राशिको राशिफल यस प्रकार रहेको छ। मेष राशि समय आजको दिन तपाईँको लागि अलिकति विचार पुऱ्याएर काम गर्नुपर्ने समय चलेको छ। कतिपय काममा अलिकति बाधा अडचन पनि आउनु बेर लाग्दैन। राम्रो गर्दा गर्दै पनि तपाईँलाई कसैले धोका दिने बेर लाग्दैन। सतर्क भएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। वृष राशि समय राम्रो छ, भाग्योदय पूर्ण दिन हो। सोचेका कामहरू बेलामै बन्दै जानेछन्। आँटे ताकेका काम पुरा हुने खालको शुभ दिन रहेको छ। मिथुन राशि समय तपाईँको लागि पनि आजको दिन राम्रो दिन हो। तपाईँलाई आज भाग्यले साथ दिने नै छ। मन पवित्र रहेर गरेका कामहरू पनि तपाईँको सफल हुने शुभ दिन रहेको छ। कर्कट राशि समाजमा तपाईँको बोलीको कदर हुनेछ। काम गर्नमा उत्साह र उमङ्ग जागेर आउला। सोचे आँटेका कामहरू पुरा हुँदै जानेछन्। सिंह राशि समय तपाईँको लागि आजको दिन दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुनेछ। तर स्वास्थ्यको ख्याल गर्नुहोला, लेनदेनमा विचार पुर्याउनुहोला। दैनिक काम कारोबारमा अलिकति सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। कन्या राशि समय निकै फलदायी छ। भेटघाट र मनोरञ्जन पूर्ण दिन यहाँको र लक्ष्मी माताको पनि कृपा वर्षिनी, खुसियाली छाउने, रोकिएका काम भन्ने देखिएको छ। तुला राशिको लागि पनि आजको दिन निकै राम्रो दिन हो। आज यश, ऐश्वर्य, विद्या, बुद्धि, यश, कृति बढेर आउला र समाजमा इज्जत थपिएला।
काम गर्नमा अझै राम्रो तरक्की हुनेछ। वृश्चिक राशि, समय महत्त्वपूर्ण छ, तपाईँको आजको दिन राम्रो छ। कुनै कुनै काममा हल्का सावधानी अपनाउनु भयो भने अझै राम्रो हुने दिन हो। धनु राशि, तपाईँको आजको दिन भने त्यति भर पर्दो हो भने होइन, आफ्नै मेहनत र आफ्नै परिश्रम अनि संयमिताले मात्रै तपाईँलाई धैर्यताले मात्रै सफलता दिने आजको ग्रह गोचर देखिएको छ। मकर राशि, समय राम्रो छ, आजको दिन तपाईँको लागि चारैतिरबाट यश कृति बढेर आउला, महत्त्वपूर्ण कामहरू बन्दै जाने ग्रह गोचर देखिएको छ। कुम्भ राशि, समय फलदायी छ, राम्रो छ, सोचेका आँटेका कामहरू पुरा होलान्, दैनिक काम कारोबारबाट राम्रो तरक्की होला। मन भने चञ्चल हुने हुनाले निर्णय गर्दा अलिकति ध्यान दिएर निर्णय गर्नुहोस्, विचार पुरा काम गर्नु राम्रो हुनेछ। मीन राशि, आजको दिन तपाईँको लागि भौतिक सुख सुविधाहरू बढेर आउनेछ, महत्त्वपूर्ण दिन हो, सोचे आँटेका कामहरू पुरा हुँदै जाने मङ्गलमय सुखद दिन यहाँको व्यतीत हुनेछ। हवस् त, आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि श्रावण 4 गते बुधबारको दिन, भोलि अन्नप्राशनको लागि शुभ साइत र नयाँ पसल शुभारम्भ गर्नुको लागि उत्तम शुभ साइत रहन गएको छ। भोलिको दिन अति उत्तम दिन रहेको छ र भोलि गाडी वाहनहरू किन्नको लागि पनि राम्रो शुभ दिन रहेको छ।